सो अस्तिको हप्ता हामीले 4वटा एक्टिभिटी टाइम हुन्छ भनेर पढाए जस्तै 4वटा एक्टिभिटी टाइममा एउटा अर्ली स्टार्ट टाइम, त्यो एक्टिभिटी छिटोमा कहिले सुरु गर्न सकिन्छ त्यो भनेको अर्लिस्ट इभेन्ट टाइमको टेल इभेन्टमा भएको टाइम जति छ त्यति नै चाहिँ बराबरी हुन्छ भनेको छ। छिटोमा कहिले त्यो एक्टिभिटी सुरु हुन सक्छ त्यो भनेको अर्लिस्ट इभेन्ट टाइम अफ इट्स टेल, त्यो एक्टिभिटीमा टेलमा भएको चाहिँ इभेन्टको जति टाइम छ त्यति बराबर हुन्छ। अर्लिस्ट फिनिस टाइममा त्यो अर्लिस्ट स्टार्ट टाइममा हामी ड्युरेसन जोड्ने। त्यसै गरी लेटेस्ट फिनिस टाइम पहिला हेरौँ। लेटेस्ट फिनिस टाइम भनेको त्यो एक्टिभिटीको हेड इभेन्टमा भएको टाइम जति हो त्यो भनेको चाहिँ लेटेस्ट इभेन्ट टाइमसँग बराबर हुन्छ। लेटेस्ट फिनिस टाइम अफ एन एक्टिभिटी भन्यो भने र लेटेस्ट स्टार्ट टाइम भन्यो भने चाहिँ त्यो लेटेस्ट फिनिस टाइममा ड्युरेसन घटाउने। यसरी चाहिँ 4 किसिमको एक्टिभिटी टाइमलाई चाहिँ हामीले अस्ति पढ्यौँ र निकाल्यौँ। अब हेरौँ यो 4 प्रकारको एक्टिभिटी टाइम जस्तै गरेर त्यो कुनै पनि एक्टिभिटीले नेटवर्कमा चाहिँ लिजर टाइम अथवा फ्री टाइम पाउँछ कि पाउँदैन भनेको कुनै एक्टिभिटीलाई सर्टेन डेज हामीले रेस्ट दिन सक्छौँ कि सक्दैनौँ, या रेस्ट दिन सक्ने हो भने कस्तो प्रकारको रेस्ट दिन सकिन्छ, दिन सकिँदैन भने त्यसले जेरो चाहिँ फ्लट पाउने भयो होइन। कस्तो कस्तो एक्टिभिटीको चाहिँ फ्लट जेरो हुन्छ र कस्तो कस्तो एक्टिभिटीले चाहिँ फ्लटहरू पाउँछ भन्ने कुराहरू बुझ्नु जरुरी हुन्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ रिसोर्सेसहरूलाई म्यानेज गर्नको लागि, वेस्टेजहरूलाई घटाउनको लागि, मेटेरियलदेखि लिएर ह्युमन रिसोर्सेसहरूलाई चाहिँ कसरी प्रोडक्टिभ गर्न सकिन्छ, कुन चाहिँ पाथमा चाहिँ बढी चाहिँ इम्पोर्टेन्टली हेर्न सकिन्छ, यस्ता कुराहरूको बारेमा आइडिया दिन्छ फ्लोटले है। त्यही भएर पहिला फ्लोट भनेको के हो भन्ने कुरा अलिकति बुझाउँछ अरे। एक्टिभिटी फ्लोट भनेको छ फ्री टाइम है फर एन एक्टिभिटी। कुनै पनि एक्टिभिटीको लागि फ्री टाइम कति हुन्छ त भनेको त्यसलाई ढिलो सुरु गर्न पाइन्छ कि अथवा ढिलो सकाउन पाइन्छ कि अथवा केही दिन रोकेर मात्रै अर्को एक्टिभिटीमा बढी फोकस गर्न मिल्छ कि, यस्तो सबै कुराहरू चाहिँ फ्री टाइम के कति छ एक्टिभिटीमा भन्ने कुराले चाहिँ बताउँछ है। सो फ्लोट्स मिन्स द अभाइलेबल फ्री टाइम फर एन एक्टिभिटी। अब हामीले एज अ प्रोजेक्ट म्यानेजरलाई, प्रोजेक्ट टिमलाई चाहिँ प्रदान गरिएको लिमिटेड रिसोर्सेसलाई कसरी म्यानेज गर्दै, एकदमै आयो है साथी, सरी ल, कसरी म्यानेज गर्ने, कसरी चाहिँ रिसोर्सेसलाई चाहिँ महत्त्वपूर्ण एक्टिभिटीमा चाहिँ फोकस गराउने। यदि चाहिँ नन इम्पोर्टेन्ट एक्टिभिटी छ त्यो सर्टेन डेजको लागि भने त्यो नन इम्पोर्टेन्ट एक्टिभिटिजको रिसोर्सेसलाई पनि इम्पोर्टेन्ट अथवा क्रिटिकल एक्टिभिटिजमा चाहिँ प्रयोग गराएर त्यो क्रिटिकल एक्टिभिटिजलाई चाहिँ बढी महत्त्व दिएर समयमा प्रोजेक्ट सकाउने किसिमले जाने हो कि, त्यो सबै कुराहरू गर्नको लागि चाहिँ हामीलाई फ्लोट के छ कसो छ भनेर चाहिँ बुझ्नु जरुरी हुन्छ। भनेपछि फ्लोट आफैमा चाहिँ के रहेछ त भन्दा कुनै पनि एक्टिभिटीले पाउने फ्री टाइमलाई चाहिँ हामीले फ्लोट भनेर भन्दो रहेछौँ है। अब त्यस्तो फ्लोटहरू हामीसँग 4 प्रकारको फ्लोटहरू छ। त्यो 4 प्रकारको फ्लोटहरूमा एउटा टोटल फ्लोट, त्यसपछि फ्री फ्लोट, त्यसपछि इन्डिपेन्डेन्ट फ्लोट र अर्को भनेको इन्टरफेरिङ फ्लोट गरेर 4 किसिमको फ्लोटहरू। फर्स्टमा जाउँ हामी टोटल फ्लोट। टोटल फ्री टाइम कति छ त, त्यो एक्टिभिटीको लागि ओभरअलमा टोटल फ्लोट कति छ भनेर हेर्नको लागि टोटल फ्लोट रिप्रेजेन्ट्स द म्याक्सिमम टाइम बाई विच कम्प्लिसन अफ एन एक्टिभिटी क्यान बी डिलेड। कुनै पनि एक्टिभिटीको कम्प्लिसनको टाइमलाई डिले गर्न सकिन्छ तर प्रोजेक्ट कम्प्लिसन टाइमलाई चाहिँ असर गर्ने गरेर चाहिँ गर्न पाइँदैन होइन। कुनै पनि नेटवर्कको चाहिँ नेटवर्क डायग्राममा हामीले क्यालकुलेट गरेको जति प्रोजेक्ट ड्युरेसनको टाइम छ साथी हो, त्यो प्रोजेक्ट ड्युरेसनको टाइमलाई चाहिँ चेन्ज नहुने गरेर त्यो कुनै पनि एक्टिभिटीलाई कतिसम्म ढिला गर्न सकिन्छ, सकाउने क्रममा कतिसम्म ढिला गर्न सकिन्छ भन्ने टोटल फ्री टाइमलाई चाहिँ हामीले टोटल फ्लोट भनेर भन्यौँ। यो भनेको नेटवर्कमा जे जति एक्टिभिटिजहरू छन् ती सबै एक्टिभिटिजहरूमा कति दिनले ढिला गर्न सकिन्छ ताकि टोटल प्रोजेक्ट ड्युरेसनमा चाहिँ असर नगरिकन भन्यो भने त्यसलाई चाहिँ हामीले टोटल फ्लोट भनेर भन्छौँ। त्यसलाई म्याथमेटिकल्ली कसरी डिटरमाइन गर्छौँ त भन्दा total float of any activity is equals to either you deduct early start time of an activity from late start time or earliest finish time from late finish time। त्यो दुईटा जुन गरे पनि एउटै आन्सर आउँछ। टोटल फ्लोट भनेको स्टार्ट माइनस स्टार्ट गरेर निकाल्न पनि सक्नुहुन्छ भने फिनिस माइनस फिनिस गरेर निकाल्न पनि सक्नुहुन्छ। सो कुनै पनि एक्टिभिटीको लेट स्टार्ट टाइम माइनस अर्ली स्टार्ट टाइम अथवा लेट फिनिस टाइम माइनस अर्ली फिनिस टाइम गर्नुभयो भने
टोटल फ्लोट आउँछ। सो त्यसलाई नै हामीले टोटल फ्लोट अफ एन एक्टिभिटी भनेर भन्छौँ। अस्तिको न्युमेरिकलमा हेर्नुभयो भने हामीले यो 4वटा टाइम त क्यालकुलेट गरिसकेका छौँ, लेट स्टार्ट टाइम, अर्ली स्टार्ट टाइम, लेट फिनिस टाइम र अर्ली फिनिस टाइम होइन। सो यो दुईटामा एलएसटी माइनस इएसटी गरे पनि त्यही आन्सर आउँछ, एलएफटी माइनस इएफटी गरे पनि त्यही नै आन्सर आउँछ। भनेपछि ओभरअलमा कुनै पनि नेटवर्क डायग्राममा जे जति एक्टिभिटिजहरू छन् त्यो एक्टिभिटिजहरूलाई चाहिँ कतिसम्म हामीले डिले गर्न सक्छौँ, तर त्यो डिले गर्दाखेरि चाहिँ प्रोजेक्ट कम्प्लिसन टाइमलाई चाहिँ चेन्ज गर्न पाइएन अथवा बढाउन पाइएन होइन। सो त्यो प्रोजेक्ट कम्प्लिसन टाइमलाई परिवर्तन नगरिकन अथवा त्यसलाई इम्प्याक्ट नपारिकन कुनै पनि एक्टिभिटीलाई टोटलमा कति समयसम्म चाहिँ हामीले डिले गर्न सक्छौँ, त्यसैलाई हामीले टोटल फ्लट भनेर भन्छौँ। यति कुरा याद गर्नु पर्यो टोटल फ्लटको हकमा। अब जाउँ हामी फ्री फ्लट। फ्री फ्लटको लागि तलपट्टिको यो फिगर हेर्नु जरुरी छ साथी हो। यो फिगरलाई हामीले बारम्बार प्रयोग गर्दै आइरहेछौँ। कुनै पनि नेटवर्कमा यो टेल इभेन्टलाई आई भन्दैछौँ र हेड इभेन्टलाई जे भन्छौँ भने टेल इभेन्टको माथिपट्टिको टाइमलाई अर्लेस्ट इभेन्ट टाइम अफ टेल इभेन्ट र तलपट्टिको चाहिँ लेटेस्ट इभेन्ट टाइम अफ टेल इभेन्ट र त्यसै गरी चाहिँ माथिपट्टिको हेडको माथिको अर्लेस्ट इभेन्ट टाइम अफ जे इभेन्ट र तलपट्टिको लेटेस्ट इभेन्ट टाइम अफ जे इभेन्ट। यो माथिपट्टिको टिआई टिजे यिनीहरू तपाईँले एफडब्लुपी फरवर्ड पास गरेर निकाल्नुहुन्छ भने ब्याकवर्ड पासबाट चाहिँ टिएलजेहरू निकाल्नुहुन्छ है। यो कुरा अस्ति नै पनि गरिसकेका छौँ हामीले इभेन्टको टाइममा। सो यो खालको यो पर्टिकुलर यो चित्रलाई मात्र हेरेर हामीले के बुझ्न सक्छौँ भन्ने कुराहरू चाहिँ फ्री फ्लटले बुझाउन सक्छ है। अब यहाँहरू अलिकति यसलाई सम्झौँ कस्तो हो भन्ने कुरामा। फ्री फ्लट भनेको के हो त भन्दा फ्री फ्लट रिप्रेजेन्ट्स द स्पेयर टाइम अलाउबल फर एन एक्टिभिटी। कुनै पनि एक्टिभिटीलाई कति स्पेयर टाइम अलाउ गर्न सकिन्छ हामीलाई है, सो द्याट सक्सिडिङ एक्टिभिटिज इन द पाथ आर नट एफेक्टेड। भनेको के बुझ्नु पर्यो भने कुनै पनि एक्टिभिटी कुनै पनि प्रेडेसेसरको एक्टिभिटीलाई कतिसम्म हामीले डिले गर्न सक्छौँ, त्यो डिले गर्न सकिने चान्सलाई हामीले फ्री फ्लट भन्छौँ। तर त्यो डिले गर्ने बेलामा त्यो प्रेडेसेसरको एक्टिभिटीबाट अर्को एक्टिभिटी जुन सुरु हुन्छ सक्सेसर, त्यो सक्सेसरको स्टार्ट टाइमलाई चाहिँ एफेक्ट गर्नु भएन भनेर त्यसरी बुझ्नु पर्यो। अर्थात् कसरी बुझ्नु पर्यो भने प्रेडेसेसरको एक्टिभिटीलाई हामीले कतिसम्म डिले गर्न सकिन्छ, त्यसलाई डिले गर्न सकिने चान्सलाई फ्री फ्लट भन्छौँ। तर त्यसलाई डिले गर्ने नाममा हामीले सक्सेसर एक्टिभिटीलाई चाहिँ ढिलो गर्न पाइँदैन। भनेपछि लेट अस सपोज एबिसी भन्ने तीनटा प्रेडेसर एक्टिभिटीबाट चाहिँ डी भन्ने एक्टिभिटी चाहिँ सक्सेसर भएर आउँछ भने ए को लागि फिनिस टाइम 3 डेज छ, बी को लागि फिनिस टाइम 2 डेज छ, सी को लागि फिनिस टाइम चाहिँ 5 डेज छ भन्यो भने एक्टिभिटी ई कति दिनमा सुरु हुन्छ, डी कति दिनमा सुरु हुन्छ। मैले फेरि सोधेँ है साथीहरूलाई, एक्टिभिटी ए बी र सी तीनटा एक्टिभिटी छ अरे लेट अस सपोज कतैबाट, त्यो चाहिँ प्रेडेसेसर छ अरे एक्टिभिटी डीको। ए चाहिँ 3 दिनमा सकिन्छ अरे, टिप्नुहोस् है, बी चाहिँ 4 दिनमा सकिन्छ अरे, सी चाहिँ 5 दिनमा सकिन्छ भने एक्टिभिटी डी हामीले कहिले स्टार्ट गर्न सक्छौँ अर्ली स्टार्टमा? 5 मा है। भनेपछि ए र बीले कति दिनको फ्लट पाउँछ? एले 2 दिनको, बीले 1 दिनको हो। किन? सी नसकिकन डी सुरु गर्न पाइँदैन भने ए र बीले त 1 र 2 र 1 दिनको त पाए नि होइन फ्लोट भने बुझ्नुभयो। नेटवर्क बनाउनु न त्यसैमा, मैले अहिले पेन ड्राइभ युज गराएको छैन। त्यसरी सम्झिनु त कसरी भने ए बी र सी तीनटा एक्टिभिटी प्रेडेसेसर छ, त्यहाँबाट डी भन्ने एक्टिभिटी सक्सेसर छ। ए भन्ने एक्टिभिटीको लागि 3 दिन लाग्छ अरे, बी भन्ने एक्टिभिटी कम्प्लिसन हुनलाई 4 दिन लाग्छ, सी भन्ने एक्टिभिटी कम्प्लिसन हुँदा 5 दिन लाग्छ भने यो डी भन्ने एक्टिभिटी एज अर्ली एज स्टार्ट कहिले गर्न सक्छौँ हामी? कति दिनपछि गर्न सक्छौँ? छिटोमा कहिले सुरु गर्न सक्छौँ डी भन्ने एक्टिभिटी? छिटोमा कहिले सुरु गर्न सक्छौँ भन्नु त?
5 दिनमा सबैले बुझ्नु भएको छ त्यो 5 दिन भनेको डी को टेल इभेन्टको इभेन्ट टाइम हो कि हैन हर्लेस इभेन्ट टाइम अस्तिको नेटवर्कलाई सम्झिनु न साथी हो हामीले एक्टिभिटी टाइमबाट जोडेर ल्याएर इभेन्टमा नम्बरिङ इभेन्टको टाइम राख्दाखेरि चाहिँ त्यो टेल इभेन्टमा नम्बर सरी टेल इभेन्टको टाइम आउँछ हैन भनेपछि त्यो टेल इभेन्टको टाइम नै त्यो एक्टिभिटीको लागि चाहिँ अर्ली स्टार्ट टाइमको रूपमा हेर्न सकिन्छ हैन बिर्सिनु भयो जस्तो छ कि साथीहरु पनि निदाउनु भयो म जस्तै सो यसलाई कसरी बुझ्नुस् भने फ्री फ्लोट भनेको प्रेडेसेसर एक्टिभिटिजलाई हामीले कतिसम्म स्पेयर राख्न सक्छौँ अथवा डिले गर्न सक्छौँ तर त्यो डिले गर्दाखेरि चाहिँ सक्सेसर एक्टिभिटीलाई इम्प्याक्ट पार्नु भएन क्या सक्सेसर एक्टिभिटीलाई चाहिँ सक्सिडिङ एक्टिभिटिजलाई चाहिँ डिले नहुने गरेर प्रिसिडिङ एक्टिभिटिजलाई कति समयसम्मलाई चाहिँ हामीले डिले गर्न सक्छौँ त्यसैलाई हामीले फ्री फ्लोट भनेर भन्छौँ सो त्यही कारणले फ्री फ्लोटलाई चाहिँ हामीले म्याथमेटिकली कसरी हेर्न सक्छौँ भने लेट अस सपोज यो एक्टिभिटी यहाँ छ नि एक्टिभिटी यसलाई म्याथमेटिकली पनि हेरौँ है साथी यहाँ यो चित्रमा हेर्नुहोस् त यो एक्टिभिटी छ लेट अस सपोज यहाँ कुनै एउटा एक्टिभिटी छ भने यो एक्टिभिटीको फ्री फ्लोट निकाल्नु पर्यो भने यो एक्टिभिटीको हेड इभेन्टको माथिको भ्यालु हेर्नुहोस् है हेड इभेन्टको माथिको भ्यालु माइनस टेल इभेन्टको तलको भ्यालु अर्थात् हेड इभेन्टको अर्लेस इभेन्ट टाइम माइनस टेल इभेन्टको अर्लेस इभेन्ट टाइम माइनस टिआइजे गर्नुभयो भने त्यसको फ्री फ्लोट आउँछ भनेको के हो भने यसलाई डिले गर्ने यसलाई जो कतिले डिले गर्न पाइन्छ त भन्दा भने योभन्दा अगाडि आउने एक्टिभिटी योभन्दा यतापट्टिको एक्टिभिटीलाई चाहिँ डिले नगरिकन यो एक्टिभिटीलाई कति समयसम्म चाहिँ डिले गर्न पाइन्छ भन्ने कुरा चाहिँ फ्री फ्लोट हो कति फ्री टाइम पाउँछ त यो एक्टिभिटीले कति फ्री टाइम पाउँछ कि ताकि योभन्दा यतापट्टिको एक्टिभिटिजलाई चाहिँ स्टार्ट गर्ने क्रममा चाहिँ यसले डिस्टर्ब गर्नु भएन भनेपछि त्यसको फ्री टाइम यो एक्टिभिटीको फ्री टाइम भनेको यो इन्टायर यो मात्रै एक्टिभिटीको फ्री टाइम भन्यो भने कति हुन्छ त भन्दा यो टिइजे यसको हेड इभेन्टको माथिको भ्यालु माइनस टेल इभेन्टको माथिको भ्यालु माइनस टिआइजे आफ्नै ड्युरेसन है सो कुनै पनि एक्टिभिटीको फ्री फ्लोट कति हुन्छ भन्यो भने चाहिँ फ्री फ्लोट भनेको त्यो एक्टिभिटीको प्राप्त हुने स्पेयर टाइम अथवा अभाइलेबल फ्री टाइम हो तर त्यो फ्री टाइम कति अभाइलेबल हुन्छ भन्ने कुराले चाहिँ यो सक्सेसर एक्टिभिटिजलाई चाहिँ असर गर्ने र नगर्ने भन्ने कुरा हेर्नुपर्छ यो एक्टिभिटीले त्यति नै फ्री टाइम पाउँछ जति चाहिँ यसको हेड इभेन्टको भ्यालु माइनस टेल इभेन्टको भ्यालु माइनस टिआइजे गरेर जति भ्यालु आउँछ त्यतिले पाउँछ अर्थात् त्यति दिनले चाहिँ यति फ्री पाउँछ यदि जेरो हुन्छ भन्यो भने के बुझ्नु पर्यो भने यसले पनि फ्री टाइम पाउँदो रहेछ यदि हामीले टिइजे माइनस टिआई माइनस टिआइजे गर्दाखेरि चाहिँ हाम्रो यदि जेरो आउँछ भने यो एक्टिभिटीले फ्री टाइम पाएन यदि मानौँ एक दिन आयो भने के बुझ्नु पर्यो भने यो सक्सेसर एक्टिभिटिजलाई ढिलो नहुने गरेर यसलाई एक दिन चाहिँ रोक्न सकिन्छ अथवा फ्री दिन सकिन्छ भन्ने बुझाइ हुनु पर्यो भन्न खोजेको सो फ्री फ्लोट भनेको यो कुनै पनि एक्टिभिटीले चाहिँ पाउने अभाइलेबल हुने फ्री टाइम हो त्यो एक्टिभिटीको फ्री टाइम भनेको चाहिँ कस्तो फ्री टाइमलाई मानिन्छ त भन्दा त्यो फ्री टाइम चाहिँ सक्सेसर एक्टिभिटीलाई स्टार्ट गर्ने टाइममा चाहिँ त्यसले इम्प्याक्ट पार्नु भएन सक्सेसर एक्टिभिटिजलाई ढिलो हुने किसिमले चाहिँ फ्री गर्न पाइएन तर सक्सेसर एक्टिभिटीलाई ढिलो नहुने गरेर त्यो एक्टिभिटीले चाहिँ कति समय फ्री पाउँछ भन्यो भने चाहिँ त्यसलाई हामीले फ्री फ्लोट भनेर भन्छौँ त्यही भएर अघिको एक्जाम्पलमा मानौँ एबिसी तीनटा पाथबाट 3, 4 र 5 दिन गरेर आउँछ भने डी भन्ने एक्टिभिटी छिटोमा सुरु हुने भनेको 5 दिनमा हो त्यही भएर ए र बी दुईटैले चाहिँ क्रमशः 2 र 1 दिन चाहिँ फ्री टाइम पाइरहेछ हैन त्यही भएर त्यसैलाई हामीले फ्री फ्लोट भनेर भन्छौँ त्यो चाहिँ नितान्त त्यो पर्टिकुलर एक्टिभिटीको चाहिँ रिलेसन हो त्यो पर्टिकुलर एक्टिभिटीको चाहिँ फ्री टाइम हो है टोटल फ्लोट चाहिँ पुरै पाथको चाहिँ आउँछ भने फ्री फ्लोटमा चाहिँ त्यो पर्टिकुलरको आइरा हुन्छ अब अर्को जाउँ इन्डिपेन्डेन्ट फ्लोट अब इन्डिपेन्डेन्ट फ्लोटले चाहिँ माथि अघि सक्सेसरको कुरा गरेको थियो भने यसले चाहिँ प्रेडेसेसर एक्टिभिटीसँगको रिलेसनलाई चाहिँ देखाउँछ इन्डिपेन्डेन्ट फ्लोटले चाहिँ के भन्छ भने यो चाहिँ त्यस्तो स्पेयर टाइम हो कुनै पनि एक्टिभिटीको लागि पाउने अभाइलेबल हुने कसरी टाइम पाउँछ त भन्दा यदि प्रिसिडिङ एक्टिभिटी चाहिँ जति सक्छ त्यति ढिलो सुरु भयो भने त्यति नै टाइम चाहिँ सक्सिडिङ एक्टिभिटिजले पाउने हो क्या प्रिसिडिङ एक्टिभिटिजले जति चाहिँ छिटो जति चाहिँ ढिलो सुरु गर्न सकिन्छ त्यतिको आधारमा चाहिँ जे टाइम फ्री आउँछ त्यसैलाई चाहिँ सक्सिडिङ एक्टिभिटिजलाई छिटो सघाउन सकिन्छ भन्ने मान्यता रहन्छ
सो त्यसलाई अलिकति म्याथमेटिकली कसरी हेरौँ त भन्दा यो म्याथमेटिकलको लागि इन्डिपेन्डेन्ट फ्लोट इज इक्वल्स टु आइएनडिएफ है। यसको यो कुनै पनि एक्टिभिटीको चाहिँ इन्डिपेन्डेन्ट फ्लोट निकाल्ने हो भने अघि हामीले माथिको माइनस माथिकै भ्यालु गरेर टिआई चाहिँ घटाएको थियौँ भने अब चाहिँ अलिकति क्रिस क्रस गर्ने कसरी भने यो एक्टिभिटीको अर्लिएस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट यो भनेको फरवर्ड पासबाट आएको अर्ली स्टार्ट टाइम हो माइनस लेटेस्ट टाइम अफ टेल इभेन्ट यो भनेको ब्याकवर्ड पासबाट आएको लेटेस्ट टाइम हो। हेर्नुहोस् है लेट एज पोसिबल भनेको थियो नि प्रिसिडिङ एक्टिभिटिजको लेट एज पोसिबल भनेको त्यही कारणले टिइजे माइनस टिएलआई यसरी है टिइजे माइनस टिएलआई माइनस टिआइजे भनेको यो एक्टिभिटीको इन्डिपेन्डेन्ट फ्लोट भनेको यसको हेड इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम माइनस यसको टेल इभेन्टको लेटेस्ट इभेन्ट टाइम माइनस टिआइजे गर्ने अर्थात् यो प्रिसिडिङ एक्टिभिटी जति चाहिँ लेटली स्टार्ट हुन्छ त्यति नै सक्सिडिङ एक्टिभिटी हामीले एज अर्ली एज पोसिबल चाहिँ सक्छौँ भनेर जुन चाहिँ रिलेसन आउँछ त्यसैलाई हामीले इन्डिपेन्डेन्ट फ्लोट भनेर भन्न सक्छौँ। इन्डिपेन्डेन्ट फ्लोटमा चाहिँ यो एक्टिभिटीको टिइजे म्याथमेटिकली है टिइजे माइनस टिएलआई माइनस टिआइजे यो चाहिँ इन्डिपेन्डेन्ट फ्लोटको रूपमा बुझिन्छ। अर्को फ्लोटको कुरा छ जुनलाई चाहिँ हामी इन्टरफेरिङ फ्लोट भनेर भन्छौँ र त्यसलाई नोटेसन दिँदाखेरि आइएनटिएफ अर आइएफ2 पनि भनिन्छ। माथिको आइएनडिएफ अर आइएफ1 भने जस्तै आइएनटिएफ अर आइएफ2 भनेको चाहिँ सिम्पली टोटल फ्लोटमा फ्री फ्लोट घटायो भने आउने भ्यालु जे हो त्यसलाई हामीले चाहिँ इन्टरफेरिङ फ्लोट भनेर भन्छौँ। यसले के भन्छ त भन्दा चाहिँ एक्सेसमा कुनै पनि मिनिमम अभाइलेबल टाइम चाहिँ कुनै पनि एक्टिभिटीमा चाहिँ टोटल फ्लोटमा फ्री फ्लोट घटाउँदाखेरि जे जति रहन्छ त्यसलाई इन्टरफेरिङ फ्लोट भनेर हामीले भन्न सक्छौँ। अर्थात् म्याथमेटिकली आइएनटी अर एफ अर आइएफ2 माइनस इज इक्वल्स टु टिएफ माइनस एफएफ टिएफ माइनस एफएफ। अब जसरी अस्ति 4वटा एक्टिभिटी टाइममा 2टा एक्टिभिटी टाइम हामीले नेटवर्कबाट निकालेका थियौँ 2टा एक्टिभिटी टाइम हामीले टेबलबाट निकालेका थियौँ त्यस्तै यसमा पनि टोटल फ्लोट र इन्टरफेरिङ फ्लोटलाई हामी टेबलबाटै निकाल्न सक्छौँ भने फ्री फ्लोट र इन्डिपेन्डेन्ट फ्लोटलाई चाहिँ नेटवर्कबाट निकाल्छौँ। अर्थात् एकपटक नेटवर्क डायग्राम बनाइसकेपछि एकपटक फरवर्ड पासको क्याल्कुलेसन र ब्याकवर्ड पासको क्याल्कुलेसन गरिसकेपछि टाइम पनि त्यसैमा आउँछ फ्लोट पनि त्यसैमा आउँछ र कम्प्लिसन हुन्छ न्युमेरिकल कसरी गर्ने भन्ने कुरामा है। सो टोटल फ्लोट फ्री फ्लोट इन्डिपेन्डेन्ट फ्लोट र इन्टरफेरिङ फ्लोट 4 किसिमको फ्लोट हुन्छ। फ्लोट भने पनि एक्टिभिटीको फ्लोट भन्ने बित्तिकै अवेलेबल फ्री टाइम भन्ने बुझिन्छ। लोकसेवामा एकदम सोधिरहेको हुन्छ है साथी हो यसको म्याथमेटिकल रिलेसनसिपहरू पनि सोधिरहेको हुन्छ डेफिनेसन पनि सोधिरहेको हुन्छ बुझ्न अलिकति कठिन भए जस्तो लाग्छ। एउटा दुईटा न्युमेरिकल गरेपछि अलिकति आइडिया आउँछ साथी हो। अहिले कता कता कन्फ्युजन भए जस्तो फिल भइरहेको होला मैले बुझ्छु त्यो तपाईँहरूको कुरा होइन तैपनि म सकेसम्म थ्योरिटिकल हिसाबले के हो भन्ने बुझाउँदैछु त्यसलाई अलिकति हामीले न्युमेरिकल गर्ने बेला अझ त्यसको प्र्याक्टिकल एस्पेक्टका कुराहरू पनि आउँछ। भनेपछि टोटल फ्लोटमा कुनै पनि एक्टिभिटीको लेटेस्ट स्टार्ट टाइम र अर्ली स्टार्ट टाइम अथवा लेटेस्ट फिनिस टाइम र अर्लिस्ट फिनिस टाइम घटाउनु भयो भने त्यसले अभाइलेबल टोटल फ्लोटको कुरा आउँछ त्यो ओभरअल पाथकै कुरा हो। फ्री फ्लोट भन्यो भने त्यो प्रिसिडिङ एक्टिभिटीलाई कतिसम्म ढिलो गर्न सकिन्छ ताकि सक्सिडिङ एक्टिभिटीलाई चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ त्यसले चाहिँ ढिलो गर्नु भएन त्यो खालको चाहिँ फ्लोटलाई हामीले फ्री फ्लोट भन्छौँ र त्यसलाई म्याथमेटिकल्ली चाहिँ त्यसको हेड इभेन्टको चाहिँ अर्लिस्ट इभेन्ट टाइममा टेल इभेन्टको अर्लिस्ट इभेन्ट टाइममा आफ्नो एक्टिभिटीको ड्युरेसन घटाएपछि आउने भ्यालु हो। इन्डिपेन्डेन्ट फ्लोट भनेको प्रिसिडिङ एक्टिभिटी जति ढिलो चाहिँ सुरु हुन्छ त्यति नै चाहिँ हामीले अरू सक्सिडिङ एक्टिभिटी चाहिँ छिटो सकाउन सक्छौँ भन्ने मान्यता हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा हेड इभेन्टको ड्युरेसन घटाउँछौँ र जे आउँछ त्यसले चाहिँ इन्डिपेन्डेन्ट फ्लोटको भ्यालु दिने भयो भने इन्टरफेरिङ फ्लोट भनेको चाहिँ डिफरेन्स बिट्विन टोटल फ्लोट र फ्री फ्लोट हो। त्यो दुईटालाई घटायो भने चाहिँ इन्टरफेरिङ फ्लोट चाहिँ आउँछ। सो यसरी चाहिँ हामीले फ्लोटलाई याद गर्न सक्ने हुनु पर्यो र यही अनुसारको तपाईँहरूले न्युमेरिकलमा पनि सम्झिनु पर्ने हुन्छ है। अलिकति फरक हिसाबले बुझ्ने क्रममा चाहिँ अर्को डेफिनेसनले हेरौँ के भन्छ। अघिको त्यो बुझिसकेका छ भन्ने मान्यता राखौँ। टोटल फ्लोटमा maximum amount by which an activity can be delayed from early start without delaying the project। इजिली बुझ्नलाई अर्को एउटा डेफिनेसन कति समयले कुनै पनि एक्टिभिटीलाई ढिला गर्न सकिन्छ तर जतिले गरे पनि प्रोजेक्टको डिलेलाई चाहिँ हामीले चाहिँ डिले चाहिँ गराउनु पाइएन। अर्थात् डिले नगरिकन कुनै पनि एक्टिभिटीलाई म्याक्सिमम कति समयसम्म फ्री गर्न सकिन्छ भनेको टोटल फ्लोट हो। फ्री फ्लोटलाई हेरौँ त
maximum amount by which an activity can be delayed without delaying the early start of any following activities अर्थात् सक्सिडिङ एक्टिभिटिज कुनै पनि एक्टिभिटिजलाई यो इन्डिपेन्डेन्ट छ हेर्नु है इन्डिपेन्डेन्स भनेको त्यो इन्डिभिजुअल एक्टिभिटीमा छ है यो फ्री फ्लोट चाहिँ कुनै पनि एक्टिभिटीलाई कति समयसम्म डिले गर्न सकिन्छ जतिले गरौँ तर त्यसले चाहिँ सक्सिडिङ एक्टिभिटिजलाई चाहिँ डिले गर्न पाइएन सक्सिडिङ एक्टिभिटिजलाई डिले नहुने किसिमले प्रिसिडिङ एक्टिभिटीलाई कतिसम्म फ्री गर्न सकिन्छ रे इन्टरफेरिङ फ्लट maximum amount by which an activity can be delayed without delaying the project हेर्नुस् है यो पनि माथिको टोटल फ्लोट जस्तै हो but will cause delay to early start of some following activities त त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि फलोइङ एक्टिभिटीलाई चाहिँ अर्ली स्टार्टलाई चाहिँ डिले गर्न सक्छ यसले त्यही भएर प्रिसिडिङ एक्टिभिटी चाहिँ लेट पोसिबल सक्यो भने बल्ल सक्सिडिङ एक्टिभिटीलाई अर्ली स्टार्ट गर्न सकिन्छ भनेर भनेको कारण त्यो हो भने इन्डिपेन्डेन्ट फ्लट भनेको अमाउन्ट बाई व्हिच एन एक्टिभिटी क्यान बी डिलेड विदाउट डिलेइङ द प्रोजेक्ट हो त्यो पनि त्यही नै हो बट इभन इफ अल प्रेडेसेसर आर लेट फिनिश एन्ड अल सक्सेसर आर एट अर्ली स्टार्ट यदि सबै प्रेडेसेसरहरू चाहिँ लेटली फिनिश भए पनि सक्सेसरहरू अर्ली स्टार्ट हुँदाखेरि पनि प्रोजेक्ट डिले त हुँदैन त्यस्तो अवस्थामा आएको फ्लोटलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट फ्लोट भनेर भन्छौँ त्यो अघिको चाहिँ म्याथमेटिक्स हिसाबले बुझाउन खोजेको थिएँ यसमा चाहिँ अलिकति डेफिनेसन वाइज अलिकति क्लियर पनि छ यो डेफिनेसनमा यो डेफिनेसनलाई पनि सम्झिनु होला है सो टोटल फ्लोट म्याक्सिमम अमाउन्ट बाई व्हिच एन एक्टिभिटी क्यान बी डिलेड फ्रम अर्ली स्टार्ट विदाउट डिलेइङ द प्रोजेक्ट छिटोभन्दा छिटो सुरु गऱ्यो भने कतिसम्म चाहिँ यसलाई चाहिँ समय चाहिँ हामीले फ्री राख्न सक्छौँ फ्री फ्लोट maximum amount by which an activity can be delayed without delaying the early start of any following activities succeeding activities लाई डिले नगरिकन कसरी चाहिँ कतिसम्म फ्लोट पाउन सक्छ कुनै पनि एक्टिभिटीले इन्टरफेरिङ फ्लोट maximum amount by which an activity can be delayed without delaying the project but will cause delay to early start of some following activities कुनै सक्सिडिङ एक्टिभिटिजको चाहिँ अर्ली स्टार्टमा चाहिँ यसले असर गर्छ तर त्यो असर गर्दैमा प्रोजेक्टको ड्युरेसनलाई चाहिँ यसले असर गर्दैन त्यो हुनाले त्यस्तो अवस्थामा आएको फ्लोटलाई हामी इन्टरफेरिङ फ्लोट भन्छौँ भने इन्डिपेन्डेन्ट फ्लोट अमाउन्ट बाई व्हिच एन एक्टिभिटी क्यान बी डिलेड विदाउट डिलेइङ द प्रोजेक्ट कति अमाउन्टले भन्दा यदि सबै प्रेडेसेसर चाहिँ लेट फिनिस भयो र सबै सक्सेसर चाहिँ अर्ली स्टार्ट भयो भने पनि त्यहाँ केही फ्लोटहरू आउँछ त्यस्तो अवस्थामा आउनेलाई हामीले इन्डिपेन्डेन्ट फ्लोट भन्छौँ सो फ्लोटलाई अर्को भाषामा हामी स्ल्याक पनि भन्छौँ द्याट इज अभाइलेबल फ्री टाइम फर एन एक्टिभिटी है कुनै पनि एक्टिभिटीलाई अभाइलेबल भएको स्पेयर टाइम अर फ्री टाइमलाई चाहिँ हामीले फ्लोट भनेर भन्न सक्छौँ र यति चारवटा डेफिनेसन हेरेर अब अस्तिको न्युमेरिकलमा हामीले फ्लोट निकाल्ने कोसिस गरौँ अस्तिको हाम्रो न्युमेरिकल कुन चाहिँ थियो अरे साथी हो कुन चाहिँ थियो अरे सबजना निदाउनु भयो कि हो साथी हो ए सुत्या होइन नि म त घुरघुर हुनुभयो भन्ठानेको सबैजना अस्तिको न्युमेरिकलमा कुन चाहिँ न्युमेरिकल थियो आर्यन एकचोटि भनौँ त मैले त बिर्सेछु एक्टिभिटी एदेखि आइसम्म थियो अनि प्रोसिडर चाहिँ डीदेखि स्टार्ट भएको थियो सर त्यो भनेको चाहिँ यो वाला हो त यो वाला हो होइन क्या हो यही हो होइन यो होइन यो वाला हो होइन सर कुन हो त यार ए मैले त्यो उमा गरेर है त्यो त मैले त्यो दिन नोटमा एमएस नोटमा पाउनु ल त्यसको हामीले एकचोटि फ्री फ्लोट र उ निकाल्नु है गर्नु त हामीले यो पनि गरेर रहेछ नि त होइन ल यसैबाट निकालौँ न त पहिला अनि त्यसपछि हेरौँ है त यो पक्कै सबैले गरेछ अस्ति हामीले गर्दाखेरि यही न्युमेरिकल दुईटा गर्दा गर्दै त्यसको टाइम निकालेर छोडे जस्तो लाग्छ कि मलाई रिसेन्ट नोट्स सेयर यही होइन त प्रोजेक्ट भएको छ त्यो पनि गरेको थियो ल यसकै चाहिँ अब चारवटा टाइम निकालौँ त यसकै चारवटा टाइम भनेको के अरे यसकै चारवटा फ्लोट निकालौँ त एकचोटि अब के फ्लोटहरू छ यो सबै हरेक एक्टिभिटीको चारवटा फ्लोट निकालौँ त हामीले अस्ति इएसटी इएफटी एलएसटी र एलएफटी निकालेर रहेछौँ अब चाहिँ यसकै चारवटा फ्लोटहरू निकालौँ त एकचोटि पहिला सबैजनाले टोटल फ्लोट निकालौँ त साथी हो हरेक एक्टिभिटीको यहीँबाट चाहिँ यहाँबाट चाहिँ टेबल बनाउँदै जाउँ है टेबललाई यहाँबाट एड गर्दै जानु पर्यो यहाँ कलम थप्दै जानुहोस् न
टोटल फ्लोट, फ्री फ्लोट, इन्डिपेन्डेन्ट फ्लोट र इन्टरफेरिङ फ्लोट भनेर 4 वटा कलम थप्नु पर्यो यसमा। टोटल फ्लोट कति आयो साथी हो? निकाल्नु भएको छ? फर्स्टको 30 मेरो पेन ट्याब आज अलिकति व्यस्त रहेछ, त्यही भएर मैले प्राप्त गर्न सकिनँ होइन। यसैमा चाहिँ मैले कसरी गर्न सकिन्छ यसो गरेर यहाँ लेख्न सकिन्छ गरे होइन। नहटाउने कसरी त तनाव पऱ्यो त के लेख्यो भने थाहा हुन्छ ल। यसैबाट लेख्न सकिन्छ होला नि त, लेख्न मिल्ने भयो भने। टोटल फ्लोट यसै गरी फ्री फ्लोट यसै गरी INTF इन्टरफेरिङ फ्लोट अनि त्यसपछि आएर अर्को चाहिँ लेखौँ INDF पहिला IND.F। सो फ्री फ्लोटलाई हेर्ने हो भने के अरे टोटल फ्लोट हेर्ने हो भने आइदर यु गो टु डिफरेन्स बिट्विन LST माइनस EST और LFT माइनस EFT एउटै आउँछ। सो हेर्दै जाउँ त 3 - 0 3 हुने भयो एक्टिभिटी A को लागि। त्यसपछि एक्टिभिटी B को लागि 0 - 0 यो 0 नै हुने भयो। एक्टिभिटी C को लागि 3 - 0 यो 3 हुने भयो। एक्टिभिटी D को लागि भन्दै जानुहोस् त साथीहरु, एक्टिभिटी D को लागि 5 - 5 0 भयो यो पनि। त्यसैगरी एक्टिभिटी E को लागि 7 - 5 2 डेज। त्यसपछि एक्टिभिटी A B C D E F को लागि 9 - 9 0। त्यसैगरी एक्टिभिटी 0 3 भयो। त्यसपछि आएर अर्को को लागि 5 त्यसपछि 9 0 9 अनि 0 है। यसरी चाहिँ हामीले एक्टिभिटी वाइज यसरी निकाल्न सक्छौं। यो यसको लागि हो, यो यसको लागि हो। कस्तो चेन्ज भयो यो त। यो चाहिँ टोटल फ्लोट भयो हैन। टोटल फ्लोट भनेको कुनै पनि एक्टिभिटीको चाहिँ अवेलेबल कति चाहिँ टाइम पाउँछ भन्ने कुरा हो। टोटल फ्लोटको चाहिँ मिनिङ के हो त भन्दा त्यो एक्टिभिटीले कति समय फ्री पाउँछ त्यति नै अवेलेबल चाहिँ फ्री टाइम हो। तर ओभरअल प्रोजेक्ट ड्युरेसनलाई चाहिँ त्यसले असर पार्नु भएन भन्ने खालको भयो भने त्यसलाई हामीले टोटल फ्लोट भनेर भन्न सक्छौं। अब फ्री फ्लोटलाई हेर्ने हो भने साथी हो, फ्री फ्लोटको मिनिङ के हो त भन्दाखेरि फ्री फ्लोट भनेको कुनै पनि प्रिसिडिङ एक्टिभिटिजलाई कतिसम्म डिले गर्न सकिन्छ ताकि सक्सेसरलाई चाहिँ हामीले डिले नगराइकन कुनै पनि प्रिसिडिङ एक्टिभिटीलाई कति समयसम्म चाहिँ फ्री निकाल्न सकिन्छ भन्ने कुरा हो। त्यो गर्नको लागि हामीलाई म्याथमेटिकल्ली चाहिँ के भन्छ त भन्दा कुनै पनि एक्टिभिटीको हेड इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम माइनस टेल इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम माइनस त्यो एक्टिभिटीको ड्युरेसन। हजुर सर यहाँ एक्टिभिटी सी मा छ हेर्नु त एकचोटी। सर जो LFT माइनस EFT हैन 10 - 3 हो। सी भनेको 10 - LFT माइनस EFT 7 हुनु पर्ने छ है। 3 भएछ हैन 0 0 यो 7 हुनु पर्ने हो है। हैन त यो आइदर 7 - 0 गरे पनि 7 भयो, 10 - 3 गरे पनि 7 भयो। गुड, थ्याङ्क यू। सो अब फ्री फ्लोटलाई हेरौँ त साथी हो। ए भन्नेको फ्री फ्लोटको लागि कति छ भन्ने कुरा हो। हेर्नुहोस् त ए हामीले अब अघि नै मैले एउटा इक्जाम्पल 3टा एक्टिभिटी आएर कस्तो हुन्छ भन्ने कुरा यहीँबाट पनि बुझ्न सकिन्छ है। जस्तै ए भन्ने एक्टिभिटीलाई हामीले कहिले सकाउँछौँ 5 दिनमा 2 दिनमा सकिन्छ हैन। ए भन्ने एक्टिभिटी अघि नै मैले एउटा इक्जाम्पल दिएको थिएँ साथीहरूलाई। ए भन्ने एक्टिभिटीलाई हामीले 2 दिनमा चाहिँ सकाउँछौँ। बी भन्ने एक्टिभिटी सकिनलाई 5 दिन लाग्छ। तर अब डी भन्ने एक्टिभिटी सुरु हुनलाई त ए र बी दुइटै सकिनुपर्छ भनेपछि डी तपाईले चाहेर पनि 5 दिनमा भन्दा अगाडि सुरु गर्न सक्नुहुन्न। तर एले त 2 दिनमै सकिन्छ नि, यसले त 3 दिन त्यसै पनि फ्री टाइम पाइरा जस्तो देखिन्छ नि हैन। एले 3 दिन त्यसै फ्री टाइम पाछ। किन एले 3 दिन फ्री टाइम पाछ कि छैन हेर्नुहोस् त यसमा। यो डी सुरु हुनलाई 5 दिन लाग्छ। किन बी नसकिकन पनि त डी सुरु हुनु भएन। डी सुरु हुनलाई ए र बी दुइटै
मस्ट हेभ बिन कम्प्लिटेड हो नि त, मस्ट कम्प्लिटेड हो नि त यो दुईटै रिलेसन होइन। डी को लागि त ए र बी दुईटै सकिनुपर्छ नि, किन दुईटै प्रेडेसेसर हो डी को लागि त। भनेपछि डी सुरु गर्नलाई 5 दिन अगाडि सुरु गर्नै सकिँदैन भने, तर एलाई त 2 दिन सघाएर 3 दिन त रेस्ट दिएर बसिरहेको छ नि, किन बीलाई 5 दिन लागिरहेछ। कुरा बुझिरहनु भएको छ मैले भनेको? सर एकचोटि अझै भन्दैन। ल हेर्नु त, यो डी भन्ने एक्टिभिटी सुरु हुनलाई कति दिन लाग्छ? अर्ली स्टार्ट टाइम अफ डी भन्ने एक्टिभिटीको कति हो? छिटोमा यो डी भन्ने एक्टिभिटी कहिले सुरु हुन्छ? कति दिनमा सुरु हुन्छ? 5 दिनमा। 5 दिनमा है। किन? डी सकिनलाई प्रिरिक्विसाइट्स के हो? डी सकिनलाई प्रिरिक्विसाइट्स भनेको ए र बी दुईटै सकिनुपर्छ। ए र बी दुईटै सकिनुपर्छ। ए कति दिन सकिन्छ? स्टार्ट भएको कति दिन सकिन्छ भन्नुहोस् त तपाईँहरूले नै? ए स्टार्ट भएको 2 दिनमा भनेको यहाँ 0 स्टार्टबाट हामीले ए र बी दुईटै सुरु गर्यौं। ए कति दिन सक्यो? 2 दिनमा। बी कति दिनमा सकिन्छ? 5 दिनमा। 5 दिनमा। भनेपछि एले कति दिन चाहिँ जस्तो फ्री पाउँदो रहेछ त? 3 दिन जति त पायो नि फ्री है, पाएन? यसले त्यसै 5 दिन पायो 3 दिन पायो भन्ने कुरा चित्रले बुझा जस्तै। अब त्यसैलाई म्याथमेटिकली बुझाउँ त। ए को लागि 3 दिन किन फ्री टाइम छ त भन्दा, ए को बाई म्याथमेटिकल्ली फ्री टाइम इज इक्वल्स टु हेड इभेन्टको अर्लेस इभेन्ट टाइम भनेको यो 5 माइनस टेल इभेन्टको अर्लेस इभेन्ट टाइम भनेको 0 माइनस त्यो आफ्नो एक्टिभिटीको ड्युरेसन टिआइजे भनेको 2, अर्थात् टिइजे इक्वल्स टु 5 माइनस टिई इक्वल्स टु 0 माइनस टिआइजे इज इक्वल्स टु 2, अर्थात् 5 माइनस 0 माइनस 2 इज इक्वल्स टु कति आयो साथीहो? कति आयो? 5 माइनस 0 माइनस 2 3। त्यसलाई नै हामीले फ्री फ्लोट भनेर भनेको। अर्थात् त्यो ए भन्ने एक्टिभिटीले तपाईँले 3 दिनसम्म ढिलो गरे पनि यो डी भन्ने एक्टिभिटीको अर्ली स्टार्ट टाइमलाई असर गर्दैन। द्याट्स वाइ फ्री फ्लोट इज अ maximum allowable free time or spare time for an activity to be delayed without delaying the early start of succeeding activities. Definition ले त्यही भने हैन त? हो ओ साथी, हो कि हैन भन्नु त? अघिको डेफिनेसनले त्यही भने हैन त? गुड। ल अब त्यसै गरी सबैको फ्री फ्लोट निकाल्नुस् त। अब हेर्नुस् त, मैले अघि भनेको थिएँ नि, टोटल फ्लोटलाई हामीले टेबलबाटै निकाल्छौँ, इन्टरफेरिङ फ्लोटलाई पनि हामी टेबलबाटै निकाल्छौँ, फ्री फ्लोट र इन्डिपेन्डेन्ट फ्लोटलाई चाहिँ नेटवर्कबाट निकाल्छौँ। कस्तो सजिलो छ हेर्नुस् त। अस्ति पनि हामीले के गरेका थियौँ? दुईटा एक्टिभिटीलाई नेटवर्कबाट निकाल्यौँ, दुईटा एक्टिभिटीलाई टेबलबाट निकाल्यौँ। त्यस्तै 4 वटा फ्लोटमा पनि दुईटा फ्लोटलाई टेबलबाट निकाल्छौँ, अर्को दुईटा फ्लोटलाई चाहिँ हामीले नेटवर्कबाट निकाल्छौँ। ल अब सबैको फ्री फ्लोट निकाल्नुस् त साथी हो। फ्री फ्लोटलाई कसरी निकाल्दै जाने त? यसरी निकाल्दै जानुस् त साथी हो। फ्री फ्लोट भन्नाले पहिलो एक्टिभिटीबाट फ्री फ्लोटबाट जाउँ हामी। पहिलो एक्टिभिटीको फ्री फ्लोट यसलाई हटाउन सकिएको रहेछ नि त है, डिलिट हुन्छ। ओके गुड गुड गुड। अनि डिलिट डिलिट ल फ्री फ्लोट सबै एक्टिभिटीको फ्री फ्लोट निकाल्दै जानुस् त। कस्तो इन्डिभिजुअल पो आउँदो रहेछ त्यो त। सबै एक्टिभिटीको फ्री फ्लोट निकाल्दै जानुस् त अघि भनेको अनुसारले। गाह्रो हुँदो रहेछ यसरी छोडिदिउँ ल। ओके ल, फ्री फ्लोट एक्टिभिटी ए को फ्री फ्लोट हामीले कसरी निकाल्यौँ? 5 माइनस 0 माइनस 2 इज इक्वल्स टु 3 गरेर निकाल्यौँ है। सबैको यसरी गर्दाखेरि सजिलो हुन्छ। 5 माइनस 0 माइनस 2 इज इक्वल्स टु 3 भयो। अब बी भन्ने एक्टिभिटीको लागि निकालौँ। त्यसको लागि पनि 5 माइनस 0 माइनस 5 इज इक्वल्स टु 0, यसले त्यति पाउँछ। सी भन्ने एक्टिभिटीलाई हेरौँ। 5 माइनस 0
-3 भनेको 2 ले 2 पायो। त्यसै गरी डी भन्ने एक्टिभिटीमा जाउँ साथीहरु। 9 - 5 - 4 = 0। 9 - 5 = 4, 4 - 4 = 0। ई भन्ने एक्टिभिटीमा जाउँ। ई भन्ने एक्टिभिटीको लागि 9 - 9 - 5 - 2। 9 - 5 = 4, 4 - 2 = 2। ठीक छ। हामी ई भन्ने एक्टिभिटीसम्म आइपुग्यौँ साथीहरु। एफ भन्ने एक्टिभिटीमा जाउँ। एफ भन्ने एक्टिभिटीको लागि 13 माइनस कस्तो भागेको 13 - 9 13 - 9 कति 4 4 - 4 = 0। त्यसै गरी एफ पछि जी मा जाउँ। 13 - 9 13 - 9 = 4, 4 - 1 = 3। त्यसै गरी जी पछि एच मा जाउँ साथीहरु। एच भनेको 13 - 5 13 - 5 = 9। कति हो 13 - 5 भने 8 8 - 3 भनेको 8 - 3 भनेको 5। त्यसै गरी अब आई मा जाउँ। आई को लागि 16 - 5 भनेको 11 - 2 भनेको 9 र त्यसै गरी जे मा जाउँ। 16 - 13 - 3 अर्थात् 0। ल सबै एक्टिभिटीको निस्क्यो। फ्री फ्लोट सबै एक्टिभिटीको निस्क्यो। फ्री फ्लोट सबै एक्टिभिटीको निस्क्यो। ल हेर्नुस् त कस्तो हुँदो रहेछ त भन्दा जुन एक्टिभिटीले चाहिँ नन क्रिटिकल पाथमा पर्छ त्यस्तो एक्टिभिटीहरूले चाहिँ प्राय फ्री टाइम पाउँदो रहेछ है। जुन एक्टिभिटी चाहिँ नन क्रिटिकल पाथमा पर्छ त्यसले चाहिँ फ्री टाइम पाउँदो रहेछ। जुन एक्टिभिटी चाहिँ क्रिटिकल पाथमा पर्छ त्यसले चाहिँ फ्री टाइमहरू चाहिँ पाउँदो रहेछ नि त हैन। त्यति धेरै फ्री टाइम चाहिँ नपाउँदो रहेछ है। त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। कस्तो एक्टिभिटीले पाउँछ कस्तो एक्टिभिटीले पाउँदैन भन्ने कुरामा करिब करिब हामीलाई क्लियरै छ है। अब इन्डिपेन्डेन्ट फ्लोटमा जाउँ त। फ्री फ्लोट सबैले बुझिहाल्नुभयो। माथिको भ्यालु माइनस माथिको भ्यालु माइनस ड्युरेसन गर्ने बित्तिकै हामीले चाहिँ फ्री फ्लोट निकाल्न सक्छौँ। त्यो एक्टिभिटीको लागि कति चाहिँ अभाइलेबल फ्री टाइम छ त्यति अभाइलेबल फ्री टाइमको आधारमा चाहिँ हामीले कतिसम्म डिले गर्न सक्छौँ ताकि सक्सिडिङ एक्टिभिटीको अर्ली स्टार्ट टाइमलाई चाहिँ त्यसले असर गर्नु भएन। त्यो कुरालाई चाहिँ सम्झिनु पर्यो। सो अब इन्डिपेन्डेन्ट फ्लोटमा जाउँ। अब इन्डिपेन्डेन्ट फ्लोटले के भन्छ त भन्दा इन्डिपेन्डेन्ट फ्लोटले चाहिँ प्रिसिडिङ एक्टिभिटी एज लेट एज पोसिबल सुरु भयो भने सक्सिडिङ एक्टिभिटीलाई एज अर्ली एज पोसिबल स्टार्ट गर्न सकिन्छ। त्यो गर्दाखेरि कुनै पनि एक्टिभिटीले पाउने चाहिँ फ्लोटलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट फ्लोट भनेर भन्छौँ। भनेको त्यो एक्टिभिटी त्यो इन्डिपेन्डेन्ट फ्लोट चाहिँ त्यो एक्टिभिटीको लागि चाहिँ केसँग रिलेटेड छ त भन्दा त्यो एक्टिभिटीको प्रेडेसेसरको एक्टिभिटीसँग रिलेसन छ। त्यो एक्टिभिटीको सक्सेसर एक्टिभिटीसँग नै रिलेसन छ। अर्थात् त्यो बिचको एक्टिभिटी जुन हो जसलाई चाहिँ त्योभन्दा पछाडिको प्रेडेसेसर एक्टिभिटी चाहिँ जति ढिलो सुरु हुन्छ त्यति ढिलो सुरु हुँदाखेरि चाहिँ सक्सेसर एक्टिभिटी जति छिटो सुरु हुन्छ त्यति छिटो सुरु हुने समयको बिचको डिफरेन्सले चाहिँ त्यो इन्डिपेन्डेन्ट फ्लोटलाई चाहिँ गाइड गर्छ भन्ने कुरा हो यसले चाहिँ है। त्यसले गर्दाखेरि कुनै पनि एक्टिभिटीको चाहिँ इन्डिपेन्डेन्ट फ्लोट भनेको चाहिँ सक्सेसर एक्टिभिटी र प्रेडेसेसर एक्टिभिटीको लेट पोसिबल टाइम र अर्ली पोसिबल टाइमको चाहिँ डिफरेन्सले गाइड गर्छ। त्यो आफ्नो एक्टिभिटी चाहिँ
आफू इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ दुईटा एक्टिभिटीसँग चाहिँ उसको रिलेट राख्दछ भनेर भन्छ इन्डिपेन्डेन्ट फ्लोटले चाहिँ थ्योरिटिकल्ली। अब त्यही चिजलाई हामीले एकचोटि यहाँ न्युमेरिकलमा हेरौँ त म्याथमेटिकल्ली के भन्छ त भन्दा त्यो कुनै पनि एक्टिभिटीको इन्डिपेन्डेन्ट फ्लोट भनेको त्यसको हेड इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम भनेको यो, त्यसको टेल इभेन्टको लेटेस्ट फिनिस टाइम भनेको यो है। हेड इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम, टेल इभेन्टको लेटेस्ट इभेन्ट टाइम। हेड इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम भनेको ए को लागि कुन भ्यालु हो साथी? 5 हो, 5 हो, यस सर 5 हो। तर यो 5 चाहिँ ए को लागि अर्लिएस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट हो भने यो 5 भनेको सक्सेसर एक्टिभिटीको लागि के हो? त्यो 5 भन्ने न्युमेरिकल भ्यालु एक्टिभिटी ए को लागि हेड इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम हो भने एक्टिभिटी डी र ई को लागि के हो त? एक्टिभिटी डी र ई को लागि के हो त्यो? ए साथीहरु भन्नुस् न यार। एक्टिभिटी ए को लागि त्यो अर्लिएस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट हो भने एक्टिभिटी डी र ई को लागि चाहिँ के हो त त्यो? लेट इभेन्ट टेल इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम हैन, टेल इभेन्टको अर्लिएस्ट इभेन्ट टाइम हैन त डी र ई लाई? हो हैन त? भनेपछि सक्सेसर एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइमले पनि यसलाई असर गर्यो। अर्को अब हामीले यो 0 भनिरहेको छौँ, यो 0 भनेको एक्टिभिटी ए को लागि लेटेस्ट इभेन्ट टाइम अफ टेल इभेन्ट हो भने यतापट्टि अर्को प्रेडेसेसरको लागि प्रेडेसेसर एक्टिभिटी हुन्थ्यो भने त्यसको लागि के हो त्यो? भनेको एमा त यो 0 भइहाल्यो हैन। जस्तै अहिले मैले सोध्न लागेको विषयलाई अर्कोलाई हेरौँ न त, जी लाई भन्छ नि त ल। यो जी भन्ने एक्टिभिटीलाई एकचोटि हेर्नुस् है। जी भन्ने एक्टिभिटीको लागि 13 के हो भन्नुस् त? जी भन्ने एक्टिभिटीको लागि 13 भन्ने भ्यालु के हो भन्नुस् त? लो भन्नु न हो साथी हो, के हो यस्तो? यो हाम्रो फ्रिक्वेन्सी मिलेन जस्तो छ है। अब चाहिँ म अलि अगाडि दौडै गयो हौ। जी भन्ने एक्टिभिटीको लागि 13 भन्ने भ्यालुले के चाहिँ इङ्कित गर्छ? अर्लिएस्ट फिनिस टाइम हो। अर्लिएस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट हो हैन त? अर्लिएस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट हो कि हैन? जी हो, एक्ज्याक्टली। धन्यवाद छात्रालाई। अब यहाँ अलिक भएन क्या, बोल्नु पर्यो क्या। जी भन्ने एक्टिभिटीको लागि 13 भनेको अर्लिएस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट हो भने त्यो 13 भन्ने भ्यालु जे को लागि के हो? अर्लिएस्ट इभेन्ट टाइम अफ टेल इभेन्ट हुन्छ कि हेड इभेन्ट? हो, एक्ज्याक्टली। अर्लिएस्ट इभेन्ट टाइम अफ टेल इभेन्ट फर एक्टिभिटी जी हो। जी को लागि चाहिँ यो अर्लिएस्ट इभेन्ट टाइम हो। अर्थात् त्यसको मिनिङ के हो भने यो जे भन्ने एक्टिभिटी 13 दिनभन्दा अगाडि सुरु गर्न पाइँदैन। अर्लिएस्ट स्टार्ट टाइम अफ जे हैन त त्यो भनेको? हो कि हैन? हो सर। हो है। हो भनेपछि जी को अर्लिएस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट भनेको जे को लागि अर्लिएस्ट इभेन्ट टाइम अफ टेल इभेन्ट हुँदो रहेछ सक्सेसिङ एक्टिभिटीको लागि। अब हामी घटाउँदैछौँ, यो 13 मा यो 12 घटाउँदैछौँ। अब यो 12 भनेको भ्यालु के हो त भन्दा जी को लागि यसको लागि चाहिँ लेटेस्ट इभेन्ट टाइम अफ के हो? यो टेल इभेन्ट हो भने यो 12 भन्ने एक्टिभिटी ई र डी को लागि चाहिँ के हो त? ई र डी को लागि के हो त? यो 12 भन्ने आइटम, सरी न्युमेरिकल भ्यालु लेटेस्ट इभेन्ट अफ हेड इभेन्ट, लेटेस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट कसको लागि? डी र ई को लागि। अब इन्डिपेन्डेन्ट फ्लोटले डेफिनेसनमा के भन्यो त भन्दा कुनै पनि एक्टिभिटीले पाउने फ्री टाइम हो त्यो। जुन फ्री टाइम चाहिँ कस्तो अवस्थामा पाउँछ त भन्दा यसको चाहिँ लेटेस्ट फिनिस टाइम, लेटेस्ट इभेन्ट टाइम अथवा लेटेस्ट यो चाहिँ जति चाहिँ यसको प्रेडेसर एक्टिभिटी जति ढिलो सकिन्छ त्यति ढिलो सकिने र यसको चाहिँ सक्सिडिङ एक्टिभिटी जति छिटो सुरु गर्न सकिन्छ त्यति छिटो गर्दाखेरि चाहिँ
जे चाहिँ भ्यालु आउँछ त्यसलाई इन्डिपेन्डेन्ट फ्लोट भनेर भन्छ भन्यो डेफिनेसनमा चाहिँ। कस्तो गाह्रोसँग बुझाइदियो हामीलाई। तर अब त्यही चिजलाई प्र्याक्टिकली न्युमेरिकललाई हेरौँ त। यो जी भन्ने एक्टिभिटीको इन्डिपेन्डेन्ट टाइम निकाल्दाखेरि, इन्डिपेन्डेन्ट फ्लोटको टाइम निकाल्दाखेरि यसको माथिको भ्यालु अर्थात् हेड इभेन्टको अर्लिएस्ट इभेन्ट टाइममा टेल इभेन्टको लेटेस्ट इभेन्ट टाइम घटाएर त्यसको आफ्नो ड्युरेसन घटायो भने जे भ्यालु आउँछ त्यो चाहिँ जीको लागि इन्डिपेन्डेन्ट फ्लोट हो। किन? यसको माथिको यो भ्यालु भनेको सक्सेसरको अर्ली स्टार्टसँग रिलेटेड छ भने यसको तलको भ्यालु जुन 12 छ यो भनेको प्रेडेसेसरको लेट फिनिस टाइमसँग चाहिँ सरकार राख्छ। भनेपछि अर्ली स्टार्ट अफ सक्सेसर र लेट फिनिस अफ प्रेडेसेसर दुईटाको रिलेसनसिपबाट आउने भ्यालु भनेको इन्डिपेन्डेन्ट फ्लोट हो भनेर बुझाउन खोजिरहेको हो थ्योरीले हामीलाई। र त्यही चिज चाहिँ हामीले न्युमेरिकललाई के हेऱ्यौँ त भन्दा जी भन्ने एक्टिभिटीको लागि 13 भनेको हेड इभेन्टको अर्ली स्टार्ट टाइम अर्थात् जे को लागि चाहिँ अर्ली स्टार्ट टाइम भने जी को लागि चाहिँ अर्ली इभेन्ट टाइम अफ हेड इभेन्ट माइनस 13 माइनस 12 भनेको जी को लागि टेल इभेन्टको लेटेस्ट फिनिस टाइम अथवा लेटेस्ट चाहिँ इभेन्ट टाइम अर्थात् त्यसको प्रेडेसेसर एक्टिभिटी डी र ई को लागि चाहिँ लेटेस्ट इभेन्ट टाइम अफ हेड इभेन्ट माइनस 1 अर्थात् आफ्नो ड्युरेसन घटाउँदाखेरि जे भ्यालु आउँछ त्यही नै इन्डिपेन्डेन्ट फ्लोट हो भनेर भन्छ। अब त्यसरी हेर्दै जाउँ त साथी हो, ए भन्ने एक्टिभिटीको त्यो हेर्दै जाउँ त। ए भन्ने एक्टिभिटीको 5 माइनस 0 माइनस 2 इज इक्वल्स टु कति आयो? यसले पनि 3। यसले कति दिन चाहिँ इन्डिपेन्डेन्ट फ्लोट पायो? एले 3 दिनको। ल बीमा जाउँ त साथी हो, बीले के भन्छ त? बीको लागि 5 माइनस 0 माइनस 5 इज इक्वल्स टु 0। बीले इन्डिपेन्डेन्ट फ्लोट 0 पायो। सीमा जाउँ, 5 माइनस 0 माइनस 3 कति पायो? 3। सीमा जाउँ, बीको भन्नुहोस् त कसैले 9 माइनस कति हो? 5 माइनस 4 कति भयो? अहिले पनि 0। सीमा जाउँ, बीको जानुहोस् सर हजुर। एक एक्टिभिटीको लागि 5 माइनस 5 माइनस 2 हुन्छ कि 5 माइनस 0 माइनस 2 हुन्छ सर? होइन, भ्यालु एउटै आउँछ साथी, तर गर्दाखेरि चाहिँ पहिला इभेन्टमा इभेन्ट टाइम घटाएर मात्र एक्टिभिटी टाइम घटाउने है। भ्यालु त एउटै आउँछ होइन, न्युमेरिकल गर्दाखेरि म्याथमेटिक्समा 5 माइनस 2 माइनस 0 गरे पनि 3 नै आउने हो। तर त्यो भन्नु भएन। हामीले यसलाई त कसरी इलाबोरेट गरेको हो त भन्दा यो एक्सप्रेसन भनेको त यो जुन एक्सप्रेसन छ नि यो एक्सप्रेसन भनेको त यस्तो हो नि त, टिइजे माइनस यो एक्सप्रेसन भनेको त टिइजे माइनस के भयो? टिइजे माइनस टिएलआई माइनस टिआइजे। त्यही भएर यस्तो यो एक्सप्रेसनलाई जस्तो एक्सप्रेसन छ त्यही एक्सप्रेसन अनुसार राख्ने है। भ्यालु त एउटै आउँछ, तर यहाँ यस्तो गर्नु पर्दैन। यो टेबलमा मैले पो डेमोन्स्ट्रेसन गरेको त यसरी घटाएको हो भन्नलाई। तर तपाईँहरूले टेबलमा त डाइरेक्टली हेर्न सक्नुहुन्छ। तर माथि कतै चाहिँ फिगर बनाइसकेपछि यसको भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा यसको फर्मुला यो हो भनेर चाहिँ लेखिदिनुपर्छ है। त्यो भयो भने चाहिँ त्यसले चाहिँ एक्जामिनरले राम्रोसँग बुझ्छ, तपाईँहरूले चाहिँ बुझ्नु भएको रहेछ यसको बारेमा भन्ने कुरा थाहा हुन्छ क्या त्यसपछि चाहिँ। त्यही भएर माथि त नेटवर्क बनाइसकेपछि इएसटी इएसटी एलएफटी निकाल्ने होइन। त्यही बेलामा चाहिँ टिएफ भनेको यसको फर्मुला चाहिँ के हो त भन्दा टिएफको फर्मुला भनेको यो हो भनेर लेखिदिने हो क्या। यसमा एलएसटी माइनस इएसटी अर एलएफटी माइनस इएफटी भनेर लेखिदिएपछि अनि बुझ्छ नि त, यसले राम्रोसँग बुझाएर रहेछ भन्ने बुझिन्छ। अब फ्री फ्लटमा निकाल्दाखेरि पनि त्यही गर्ने। फ्री फ्लटको फर्मुला के हो त भन्दा टिएलआई माइनस टिजे माइनस टिजे माइनस टिआई माइनस टिआइजे। यस्तो भयो भने अनि क्लियरली बुझिन्छ है। र यो भनेको चाहिँ इन्डिपेन्डेन्ट फ्लोटको फर्मुला हो है। यहाँ नलेखौँ न त्यसलाई।
यहाँ फर्मुला लेखिदिनु पर्यो भर्खरको फर्मुला हामीले भनेको के हो त भन्दा 3j minus TLI minus TIJ यो भनेको चाहिँ यसको फर्मुला हो हैन इन्डिपेन्डेन्ट फ्लटको फर्मुला हो है ल अब यसै गरी सबैको चाहिँ भ्यालु निकाल्नु त अघि हामीले ए को निकाल्यौं बी को निकाल्यौं सी को निकाल्यौं डी को निकाल्यौं अब ई मा जाउँ त साथीहरु ई मा जाउँ ई भनेको 9 minus 5 minus 2 कति आयो 2 ई को 2 आको 9 minus 5 minus 2 है अब एफ मा जाउँ साथीहरु एफ को 13 minus 9 minus 4 13 minus 9 minus 4 कति आयो 0 ओके एफ पछि जी मा जाउँ 13 minus 12 minus 1 अर्थात यो पनि 0 धेरैले पाउँदैन नि हैन क्रिटिकल पाथमा परेकोहरुले त एच मा जाउँ 13 minus एच को कति हो 13 minus कति भन्नुस् त ल एकजनाले 13 minus 10 गुड minus 3 भनेको 0 गुड त्यसै गरी आएर आई को जाउँ 16 minus 16 minus 10 minus 4 is equals to 2 oh sorry minus 2 is equals to कति हो 4 र minus 2 minus 4 चारै हो नि हैन 6 minus 2 भनेको 4 हो ल र जे को जाउँ 16 minus 13 minus 3 भनेको 0 ल यो चाहिँ इन्डिपेन्डेन्ट फ्लट भयो है अब इन्डिपेन्डेन्ट फ्लट भनेपछि अब इन्टरफेरिङ फ्लट निकालौं इन्टरफेरिङ फ्लटको त फर्मुला थाहा छदैछ हामीलाई इन्टरफेरिङ फ्लट भनेको फर्मुलाले के भन्छ रे साथी हो इन्टरफेरिङ फ्लट भनेको INTF भनेको आइदर भन्न आज TF minus FF गरेर घटाएर निकाल्नुस् त हरेक एक्टिभिटीको A B C D सबैको निकाल्नुस् त साथी हो भन्दै जानुस् त अनि A को कति आउँछ B को कति आउँछ भन्दै निकाल्नुस् A को 0 B को पनि 0 0 0 C को 5 C को 5 D को 0 0 E 3 को 3 अनि सबैको 0 हुन्छ अब त्यो लागि सबै 3 4 कतिवटा छ A B C D E F G H I J सक्यो जस्तो छ ल एउटा तपाईहरुले इन्डिपेन्डेन्ट फ्लट निकाल्ने बेला कहिलेकाहीँ नेगेटिभमा भ्यालु आउन सक्छ है त्यो भनेको सुपर क्रिटिकल एक्टिभिटीजहरुको हकमा आउन सक्छ अब त्यो सुपर क्रिटिकल एक्टिभिटीजहरुको चाहिँ इन्डिपेन्डेन्ट फ्लटहरु नेगेटिभमा आउँछ प्राय हैन त्यस्तो कहिलेकाहीँ केसेसहरु आउँछ इन्डिपेन्डेन्ट फ्लट तर माइनस आयो भने माइनसै लेख्ने ब्र्याकेटमा चाहिँ 0 लेख्ने है त्यस्तो केसेसहरु पनि आउन सक्छ कहिलेकाहीँ त्यसलाई चाहिँ अलिअलि त्यति बुझिराख्नुस् त्यो सुपर क्रिटिकल एक्टिभिटीज हो कहिलेकाहीँ त्यस्तोले पनि देखाउँछ नेटवर्क डायग्रामहरुमा चाहिँ देखिन्छ त्यस्तो कुराहरु है सो अब के बुझौं भने हामीले चारवटा फ्लोट पनि निकाल्यौं हैन चारवटा फ्लोट निकाल्यौं अस्ति हामीले क्रिटिकल पाथ निकालेको थियो कि थिएन साथी हो यो चाहिँ नेटवर्कमा क्रिटिकल पाथ कुन हो भनेर निकालेको थियौ यो नेटवर्कमा क्रिटिकल पाथ कुन हो भनेर निकालेको थियौ छैन है ल अब एकचोटी क्रिटिकल पाथ हेरौं है त क्रिटिकल पाथ भनेको चाहिँ कति प्रकारको पाथ छ यसमा सबैभन्दा लंगेस्ट पाथ चाहिँ क्रिटिकल पाथ हो पहिला म तपाईलाई फ्लोट हिसाब नगरिकन क्रिटिकल पाथ के हो भन्ने कुरा हेर्न सक्छु है त यसको पाथहरु के हुन सक्छ हेर्नुस् त यसमा कति प्रकारका पाथहरु छ हेरौं है म यहाँ लेख्दै जान्छु साथीहरुले बुझिहाल्नुहुन्छ कति प्रकारको पाथ रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है त सो पहिलो पाथ भनेको एउटा पाथ छ हामीलाई आइदर तपाई 1 बाट जानुस् या 3 बाट यसरी गरे नि हुन्छ एक्टिभिटीलाई राखेर गरे नि हुन्छ है जुन सजिलो लाग्छ त्यो गर्नुस् एउटा पाथ छ तपाईको A हुँदै भन्नुस् त A हुँदै D हुँदै F हुँदै J मा जाने पाथ एउटा
है यसको ड्युरेसन लेख्नु होला है कति हुन्छ यो ड्युरेसन एडीएफजे को ड्युरेसन हेर्नुस् त ए को 2 डी को 4 4 2 6 एफ को 4 6 4 10 3 13 यो 13 डेज को अर्को पाथ छ एउटा ए बाट ई हुँदै जी हुँदै जे मा जाने पाथ हैन त यसको पाथको ड्युरेसन लेख्नुस् त 2 + 2 4 जी को 1 5 5 3 8 8 डेज अर्को पाथ छ तपाईको बी बाट बी हुँदै एफ हुँदै जे मा जाने पाथ त्यसको पाथको ड्युरेसन लेख्नुस् त 5 डी भनेको कति छ यो यस्तो सबै पोसिबल पाथहरु निकाल्नुस् न तपाईहरुले एकचोटी पोसिबल पाथहरु जे छ त्यो सबै पाथहरु निकाल्नुस् त बीडीएफजी को पाथ हेरौं 5 + 4 9 9 4 13 13 3 16 त्यसपछि अर्को एउटा पाथ पनि छ हेर्नुस् त बी ई जी आई डीजे यसको पाथ हेरौं त 5 2 7 1 8 8 3 11 डेज यसको बेसिक कुरा बुझाउन खोजेको मैले अर्को एउटा पाथ छ हामीसँग बी एच जे यसको पाथ कति छ हेरौं त 5 3 8 9 10 11 डेज यो पनि त्यसैगरी अर्को पाथ छ बी आई जे सबै पाथलाई हेरौं है एक राम्रोसँग बुझ्नु है 5 2 7 बीआईजी हैन बीजे मात्र रहेछ बीआई मात्रै रहेछ बीजे हैन बीआई मात्रै 5 2 7 दिन अर्को एउटा पाथ छ हामीसँग सी एच जे सी एच जे को पाथ हेरौं 3 + 3 6 6 3 9 दिन र लास्ट एउटा छ हामीसँग सी र आई को पाथ त्यो भनेको सी र आई को पाथ भनेको कति हो त भन्दाखेरि सी र आई को पाथ भनेको चाहिँ 3 + 2 5 दिन पाथ कति प्रकारको पाथहरु रहेछ है हेर्नुस् त यसको अर्थ भनेको के हामीले 5 दिनमा यो प्रोजेक्ट सकाउँछौ भने त होइन नि त सी र आई मात्र सकेर सकिदैन नि हैन यसको बारेमा क्रैशिङको लागि कन्स्ट्रक्सन म्यानेजमेन्टमा गजब गर्ने गर्नुपर्छ त्यसलाई पछाडी डिल गरौँला हामी टाइम र कस्ट ट्रेड अफमा है अहिलेलाई यही हेर्दै छौ हामीले यो पाथ जति पनि पाथहरु छ यो पाथहरु मध्ये सबैभन्दा लंगेस्ट पाथ कुनको हो सबैभन्दा लंगेस्ट पाथ भन्नुस् त साथी हो बीडीएफजे है यो लंगेस्ट पाथ बीडीएफजे को मिनिङ के हो भने यो पाथ भनेको क्रिटिकल पाथ हो यो पाथ के हो त भन्दाखेरि यो पाथ क्रिटिकल पाथ हो यो पाथमा पर्ने एक्टिभिटीहरुको फ्लोट चेक गर्नुस् त एकचोटी साथी हो टोटल फ्लोट चेक गर्नुस् त टोटल फ्लोट चेक गर्नुस् त एक्टिभिटी बी को एक्टिभिटी बी को टोटल फ्लोट चेक गर्नुस् साथी हो 0 त्यसपछि एक्टिभिटी डी को चेक गर्नुस् 0 त्यसपछि एक्टिभिटी एफ को चेक गर्नुस् 0 र त्यसपछि एक्टिभिटी जे को चेक गर्नुस् 0 नै हो गुड है हेर्नुस् त क्रिटिकल पाथमा पर्ने एक्टिभिटीजहरुले फ्लोटै पाउँदैन फ्लोट पाए त 16 दिनको सट्टा 17 भइगयो नि त्यही भएर ढिलो नगरिकन यो एक्टिभिटीलाई सकाउनु पर्छ त्यस्तो एक्टिभिटी जसले लिजर टाइम नै पाउँदैन भनेको क्रिटिकल एक्टिभिटीज रहेछ क्रिटिकल एक्टिभिटीज भनेको क्रिटिकल पाथमा बस्ने एक्टिभिटी रहेछ र रमाइलो कुरा हेर्नुस् त यो हरेक जुन एक्टिभिटीजको टोटल फ्लोटहरु 0 छ त्यसको अब सबै फ्लोटहरु चेक गर्नुस् त के छ सबै फ्लोट 0 हुनु पर्छ बी भन्ने एक्टिभिटीको फ्री फ्लोट हेर्नुस् त 0
बी भन्ने एक्टिभिटीको इन्डिपेन्डेन्ट फ्लोट हेर्नुहोस् त 0, बी भन्ने एक्टिभिटीको इन्टरफेरिङ फ्लोट हेर्नुहोस् त 0, त्यस्तै डी भन्ने एक्टिभिटीको फ्री फ्लोट हेर्नुहोस् त 0, डी भन्ने एक्टिभिटीको इन्डिपेन्डेन्ट फ्लोट हेर्नुहोस् त 0, डी भन्ने एक्टिभिटीको त्यसै गरी एबीसीडी डी भन्ने एक्टिभिटीको इन्टरफेरिङ फ्लोट हेर्नुहोस् त 0, त्यसै गरी बीडी पछि के को पालो आयो बीडीईएफ जी को होइन त के हो बीडी पछि के हो जी नै हो ए बीडी पछि एफ त्यसरी एफ भन्ने एक्टिभिटीको हेर्नुहोस् त फ्री फ्लोट पनि 0 छ एफ भन्ने एक्टिभिटीको डीईएफ इन्डिपेन्डेन्ट फ्लोट पनि 0 छ र ई भन्ने एक्टिभिटीको डीईएफ इन्टरफेरिङ फ्लोट पनि 0 छ र त्यसपछि लास्टमा आएर चाहिँ जे भन्ने एक्टिभिटीको पनि सबै कुरा 0 छ ल हेर्नुहोस् त क्रिटिकल पाथमा परेको एक्टिभिटिजहरुले फ्री टाइम पाउँदैन त्यही भएर हामीले त्यसलाई क्रिटिकल एक्टिभिटिज बनायौं यदि त्यो क्रिटिकल एक्टिभिटिजले फ्री टाइम पाउने हो भने त प्रोजेक्टको ड्युरेसनमा चेन्ज भइगयो नि सो त्यसरी हामीले निकाल्नु पर्छ अब एक्जाममा चाहिँ यो सबै पोसिबल पाथ लेख्नु पर्दैन है साथीहरु त्यसको पोसिबल पाथ भनेर राख्नु परेन तपाईले टोटल फ्लोटको जुनको 0 आछ त्यसैबाट चाहिँ पाथ पत्ता लगाउन सक्नुहुन्छ अहिले पो तपाईलाई गराएर देखाएको थियो यति धेरै पाथमा कुन हुन्छ भनेर अझ यति पनि गर्नु पर्दैन यो नेटवर्क डायग्राम बन्ने बित्तिकै यो टी को भ्यालु निकाल्ने बित्तिकै टीएल को भ्यालु निकाल्ने बित्तिकै क्रिटिकल पाथ आउँछ ल हेर्नुस् त अर्को एउटा रमाइलो कुरा जुन इभेन्टमा हेर्नुस् है जुन इभेन्टमा टीई र टीएल को भ्यालु बराबरी छ नि जुन इभेन्टमा है टीई र टीएल को भ्यालु बराबरी भएको इभेन्ट भन्नुस् त एउटा 1 हो इभेन्ट नम्बर 1 हो हो है एउटा इभेन्ट नम्बर 1 बराबरी छ है त्यसपछि अर्को कहाँ बराबरी छ हेर्नुस् त 2 इभेन्ट नम्बर 2 मा बराबरी छ त्यसपछि कहाँ छ 3 त्यसपछि 5 त्यसपछि 7 त्यसपछि 8 हो त्यसमा भएको एक्टिभिटी कुन कुन हो बी डी एफ जे त्यो भयो त्यहीबाट थाहा छ हामीलाई क्रिटिकल पाथ त्यही बेला थाहा हुन्छ कि हेर्नुस् त क्रिटिकल पाथमा पर्ने इभेन्टको अर्लिएस्ट स्टार्ट टाइम अफ हेड इभेन्ट के अरे अर्ली इभेन्ट टाइम र लेट इभेन्ट टाइम बराबरी हुन्छ है त्यहाँबाट नि थाहा हुन्छ हामीलाई त्यही भएर यसको क्रस चेक हुने ठाउँ धेरै छ कि यो न्युमेरिकल बिग्रियो भन्ने कुनै आफैलाई थाहा हुन्छ हैन मिल्याछ भन्ने कुरा नि आफै चेक गर्न सकिन्छ है कसैले चाहिँ हेरिराख्नै पर्दैन यसको क्रस भेरिफिकेसन हुने ठाउँहरू धेरै छ कि नेटवर्क डायग्राम हो नि त त्यसले गर्दाखेरि हो ठीक छ सर त्यो 6 को टीएल हो कि 9 हो 6 को के रे साथी टीएल 6 को टीएल भनेको यसको 9 र 12 6 भनेको कुन हो हाम्रो यो हो यो माथिको 9 तलको 12 यो चाहिँ इभेन्टको टाइम निकाल्यो नि अस्ति हैन त्यसपछि एक्टिभिटीको टाइम निकालेको आज चाहिँ फ्लोटको टाइम निकाल्यो भोलि पेन टाइप प्रोभाइड हुन्छ भोलि अझ यसलाई डिटेलमा हेरौँ न हामी हैन टीएल त माथि कि टीएल तल सार्नु पर्ने नि एउटा काको सारेको यो यहाँ 5 को टीएल 9 छ हैन त्यहाँले 12 नै हुन पर्ने हो अनि यो 12 त हामी उता लगेको हो नि 9 यता सारे हैन नि साथी 9 त माथिको भ्यालु चाहिँ माथि सारेको फरवर्ड पासमा हैन कसले सोधेको भनौं त कन्फ्युज नहौ है कसले सोधेको अघि भर्खर क्वेशन ल हेर है यहाँ के हुन्छ भने यो यसरी जाँदा फरवर्ड पास गर्दाखेरि चाहिँ टी को भ्यालु सारेको डमीबाट त्यो भनेको 5 - 4 गरेर 9 आयो नि यो 9 लाई चाहिँ यहाँ सार्यौं फरवर्ड पासमा हेर त एरोको हेड कता छ यता छ नि हैन एरोको हेड 5 बाट 6 तिर छ हैन हो सर हो भनेपछि 9 चाहिँ सार्यौं अब टीएल निकाले चाहिँ ब्याकवर्ड पासबाट यताबाट गयौं हामी 16 - 3 गरेर 13 गर्यौं 13 - 1 गरेर 12 गयौं अब अघि 9 चाहिँ हामीले फरवर्ड पास गरे जस्तो 12 चाहिँ उता पास ब्याकवर्ड पास गर्नु पर्यो के 12 चाहिँ उता जाने हो 9 यता त माथिको भ्यालु आइसक्यो त यो माथिको 9 आको हो नि त भने यो तलको 9 चाहिँ यताबाट आको हो 16 - 3 13 13 - 4 गरेर 9 आयो अब 9 र 12 मा जुन चाहिँ लोएस्ट भ्यालु हो यताबाट जाँदाखेरि चाहिँ लेफ्ट टु राइट जाँदाखेरि चाहिँ के अरे राइट टु लेफ्ट आउँदा अर्थात ब्याकवर्ड पास आउँदाखेरि चाहिँ मिनिमम भ्यालु लिने सो 12 र 9 मा 9 लिएको त्यो हो बुझ्यौ नि अब यस सर ल गुड ल आई थिंक
मोस्ट अफ द कुराहरू क्लियर भयो होला। अझै प्र्याक्टिस गर्दै गएपछि क्लियर हुन्छ साथी हो। आई अस्योर्ड यु है त्यो कुरामा। अब एकचोटि यसो काम गरौँ न साथी हो सानो हिसाबले। ल अस्ति हामीले यो पनि गरेका थियौँ। ल यसको चाहिँ 4वटा फ्लोट निकाल्नुहोस् त साथी हो यो न्युमेरिकलको। अनि म चाहिँ एकछिन यसो हेर्दै गर्छु तपाईँहरूले के गर्नुहुन्छ। ल यसको निकाल्नुहोस् त साथी हो। यति यो न्युमेरिकलको चाहिँ 4वटा फ्लोट निकाल्नुहोस् त। म यही हुन्छु है साथी हो, कन्फ्युज भने सोध्नु होला। कति कति आयो त भ्याल्यु? अरू साथीहरूको नि भयो? एकछिन है आर्यन एकछिन। अरू साथीहरूको नि सकियो? सर टिममा मेसेज गरिदिएको छु सर। ल टिममा मेसेज गरेको छ। गुड। आर्यनले ल्यापटप र मोबाइल दुइटैबाट चलाएको छ कि क्या हो? हो सर। एकदम इको आइरहेको छ, त्यही भएर म टिम्स खोल्छु ल जस्ट अ मोमेन्ट। होइन सर म ल्यापटपमा त सर। ए यो गुगल मिटमा चाहिँ च्याट बक्समा हाल्न मिल्दैन है? ठिकै हो त्यसमा टिममा मात्र मिल्छ। त्यसमा हालेको पनि ठिक हो। कलेजलाई पनि थाहा हुनु पऱ्यो नि एमएस टिम नि चलिरहेछ हाम्रो भनेर। ओके सो टोटल फ्लट आर्यनको हिसाबले 1041340333 आयो। फ्री फ्लट 0001010003। इन्डिपेन्डेन्ट फ्लट चाहिँ सबै 0 आछ। इन्टरफेलिङ फ्लट चाहिँ 1041340333। यो आन्सरमा कसैको कन्ट्राडिक्सन गरेछ? कसैको अलिकति फरक आन्सर आएको छ साथी हो? भनेको के छ त भन्दाखेरिमा यसमा इन्डिपेन्डेन्ट फ्लटमा एउटा एक्टिभिटीको माइनस आएको थियो। साथी हो माइनस त 0 हुन्छ नि सर। माइनस त्यो क्यालकुलेसन गर्दा चाहिँ माइनसको भ्यालु राखेर ब्राकेटमा 0 लेख्ने है। सिधै 0 लेख्दाखेरि चाहिँ अब अलिकति शङ्का भयो इक्जामिनरलाई, भ्यालु चाहिँ कतैबाट सोधेर राख्यो कि भनेर। त्यो आफ्नो मेहनतलाई चाहिँ देखाउनको लागि त्यो भ्यालुलाई पनि देखाउनु पर्ने हुन्छ। सायद -3 आउँछ होला होइन एक्टिभिटी एफको हो। हो त्यसलाई -3 राख्ने र ब्राकेटमा चाहिँ 0 लेख्ने। त्यो गर्दाखेरि चाहिँ इजी हुन्छ है। त्यो गर्दाखेरि बुझ्छ पनि एक्जामिनरले पनि यो विद्यार्थीले चाहिँ बुझाएर रहेछ भन्ने हिसाबले। सो अरू सबै त 0 आइहाल्छ छँदैछ, मिलेर छँदैछ है।
सो सबै साथीहरुको सक्यो साथी हो -3 ब्राकेटमा हालेर अनि साइडमा 0 हाल्ने -3 लेख्ने अनि ब्राकेटमा 0 लेख्ने -3 लेख्ने भ्यालु अनि ब्राकेटमा 0 राख्ने बट इट काउन्ट्स लाइक 0 अफ कोर्स तर भ्यालु चाहिँ -3 हो के छ त सकियो त अहिले चाहिँ पक्का निदा जस्तो छ ल So this is the value of Akash. Akash हैन कसको यो आर्यन को हैन हो सर ल साथीहरु सबैको यही अनुसारै मिलायो होला टोटल फ्लोट चेक गर्नुस् त्यसैगरी चाहिँ फ्री फ्लोटलाई नि चेक गर्नुस् इन्डिपेन्डेन्ट फ्लोटलाई नि चेक गर्नुस् र इन्टरफेरिङ फ्लोटलाई पनि चेक गर्नुस् है सो इन्टरफेरिङ इन्डिपेन्डेन्ट फ्लोट निकाल्दाखेरि f भन्ने एक्टिभिटीको चाहिँ -3 आउँछ सो यस्तो केसमा चाहिँ हामीले -3 लेख्ने र ब्राकेटमा चाहिँ 0 राख्दिने सो पढ्दाखेरि चाहिँ डिस्प्ले लाइक 0 नै हो यो -3 भनेर पढ्दैनौ तर यो भ्यालु आउँदाखेरि चाहिँ -3 भनेर राख्नु पर्यो ओके गुड